everyone, welcome to Everest Academy. आज हामी फेरि क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङ बाट एउटा अर्को च्याप्टर ल्याएर आइसकेका छौं, दैट इज अकाउन्टिङ फर लेबर. सो आज हामी अकाउन्टिङ फर लेबर को केही इम्पोर्टेन्ट क्वेशन्सहरु डिस्कस गर्न गइरहेका छौं. लेबर को हुन् त? लेबर भनेको the workers who work in an organization to convert the raw materials into finished products. अब लेबरहरु अर्गनाइजेसन को लागि काम गर्छन्, सो दे नीड टु बी पेड वेजेस. वेज लेबरहरुलाई चाहिँ दुई टाइपले पे गर्न सकिन्छ, एउटा पीस रेट सिस्टम र अर्को टाइम रेट सिस्टम. र एक्जाममा चाहिँ यसको डिफरेन्स धेरै सोधिरहेको हुन्छ. एन्ड व्हाट इज पीस रेट सिस्टम? पीस रेट सिस्टम भनेको वर्कर्सहरुलाई चाहिँ तिनीहरुले जति युनिट प्रोड्युस गर्यो त्यति नै पेमेन्ट गर्ने वेज. यदि 10 युनिट प्रोड्युस गरिरहेको छ एक दिनमा भनेपछि उनीहरुलाई चाहिँ 10 युनिटकै वेज दिने. एन्ड टाइम रेट सिस्टम भनेको वर्कर्सहरुलाई चाहिँ कति टाइम फ्याक्ट्रीमा स्पेन्ड गरिरहेका छन् त्यही अनुसार उनीहरुलाई वेज दिने. 10 युनिट प्रोड्युस गरे पनि सेम अमाउन्ट, 20 युनिट पे काम गरे पनि सेम अमाउन्ट. सो अनि पीस रेट सिस्टममा चाहिँ भोल्युम अफ आउटपुटमा धेरै फोकस हुन्छ, किनभने जति धेरै प्रोड्युस गर्यो त्यति धेरै नै त वेजहरु दिन्छ. त्यही भएर चाहिँ वर्कर्सहरु हाई भोल्युम अफ आउटपुट प्रोड्युस गर्नलाई एकदमै मोटिभेट हुन्छन्. तर टाइम रेट सिस्टममा चाहिँ क्वालिटी अफ वर्कलाई धेरै नै ध्यानमा राखिन्छ, किनभने जति युनिट प्रोड्युस गरे पनि दिन अनुसार हुने भयो नि त यिनीहरुको वेज रेट. सो क्वालिटीलाई चाहिँ धेरै फोकस गर्छ, बिस्तारै काम गर्छन्, राम्ररी काम गर्छन्. र पीस रेट सिस्टममा चाहिँ म्याक्सिमम पोसिबिलिटी अफ वेस्टेज अफ रिसोर्सेस, किनभने जति धेरै प्रोड्युस भयो त्यति धेरै नै वेज मिल्छ. त्यही भएर चाहिँ उनीहरु क्वालिटी अफ वर्कलाई इग्नोर गर्छन् र अलि वेस्टेज अफ रिसोर्सेस चाहिँ हुन्छ त्यही कारणले. र अर्को रहेको छ टाइम रेट सिस्टममा चाहिँ मिनिमम पोसिबिलिटी अफ वेस्टेज अफ रिसोर्सेस. किनभने आरामले काम गर्छन्, त्यही भएर सोचे सम्झेर काम गर्ने हुनाले चाहिँ यसमा अलि कम वेस्टेज हुन्छ. र अर्को डिफरेन्स रहेको छ पीस रेट सिस्टम र टाइम रेट सिस्टमको. इन पीस रेट सिस्टम इट डज नट पे फर आइडल टाइम स्पेन्ड बाइ द वर्कर्स. वर्कर्सहरुको आइडल टाइम पेमेन्ट हुँदैन, किनभने उनीहरुले जति काम गर्यो त्यति नै उनीहरुलाई पेमेन्ट गरिन्छ. द्याट्स व्हाई आइडल टाइम इज नट इन्क्लुडेड इन द वेज. सो इन टाइम रेट सिस्टम आइडल टाइम स्पेन्ड बाइ वर्कर्स देन अल्सो दे आर पेड, किनभने दिन अनुसार हुन्छ नि त, त्यही भएर. So these are the differences between piece rate system and time rate system. एक्जाममा आइसी यति चारवटा पोइन्ट्सहरु चाहिँ राम्ररी याद गरेर जानु होला. र अर्को रहेको छ अब हामी फर्मुला टु क्याल्कुलेट वेज. अब वेज क्याल्कुलेट गर्नु पर्यो. सो टु टाइप्स अफ वेज रेट सिस्टम भनेको थियौं हामीले, हैन? अब पीस रेट सिस्टम चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्दा यो फर्मुला हजुर देख्न सक्नुहुन्छ. Wage earned is equals to numbers of units produced into rate per unit. कति युनिट प्रोड्युस गरेको छ त्यो इन्टु कति छ त एउटा युनिट प्रोड्युस गरे बापत कति उसले पाउँछ, रेट त्यसको कति हो त्यहीलाई इन्टु गर्ने, जहाँ रेट पर युनिट इज इक्वल्स टु वेज रेट पर आवर अपन स्ट्यान्डर्ड आउटपुट पर आवर. वेज रेट कति हो एक आवरको त्यो अपन स्ट्यान्डर्ड आउटपुट पर आवर. एन्ड टोटल युनिट is equals to total hours worked into standard output per hour. कति घण्टा काम गर्यो into standard output कति छ एउटा आवरको. So this is the formula. अब हामी एउटा सानो एक्जाम्पल गर्न गइरहेका छौं. Okay, example. Hari who works in a noodles factory produced 1000 noodles in a month. हरिले चाहिँ एउटा नुडल फ्याक्ट्रीमा काम गर्छ र उसले एक मन्थमा 1000 नुडल्स प्रोड्युस गर्छ. अनि द वेज रेट पर पीस अफ नुडल इज RS10. र उसले एउटा पीस नुडल प्रोड्युस गरे बापत कति पाउँछ त RS10. सो हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ यसमा, क्याल्कुलेट वेज अर्न्ड बाइ हरि इन अ मन्थ. हरिले एक महिनामा कति कमायो त.
सो अब यसको सोल्युसनतिर लागौ। सोल्युसनमा टोटल आउटपुट युनिट्स कति छ त? टोटल आउटपुट युनिट्स हरिले एक महिनामा कति युनिट्स प्रोड्युस गर्छ? 1000 युनिट्स। एन्ड वेज रेट पर पिस, एक पिस को कति? आरएस 10। सो टोटल वेज कति भयो त? टोटल वेज इज इक्वल्स टु total output units into wage rate per unit, that is 1000 into 10 is equals to 10,000. So this is a simple question. अनि लास्टमा चाहिँ हामीले therefore wage earned by Hari in a month is RS 10,000 भनेर लेख्दिने। 2 मार्क्स को लागि यस्तो टाइपको क्वेशन आउन सक्छ। अब जाऊ हामी टाइम रेट सिस्टम को एक्जाम्पल तिर। तर त्यो भन्दा पहिला टाइम रेट सिस्टम को फर्मुला हेरौँ है त। So time rate system ma total wage is equals to total hours work into wage rate per hour. कति घण्टा काम गर्यो हैन, अनि त्यो इन्टु चाहिँ wage rate per hour कति छ त? Where wage rate per hour is equals to wage rate per unit upon standard time per unit. Total hours worked is equals to total output unit into standard time per unit. अनि कहिलेकाहीँ चाहिँ वर्कर्सहरु ओभर टाइम पनि वर्क गर्छन्, दैट्स व्हाई उनीहरुले चाहिँ ओभर टाइम वेज पनि पाउने गर्छन्। सो ओभर टाइम वर्क गर्दाखेरि उनीहरुले पाउने वेज के हुन्छ भन्दा नर्मल वेज प्लस ओभर टाइम वेज। अब नर्मल वेज भनेको नर्मल टाइम टेकन इन्टु नर्मल वेज रेट प्लस ओभर टाइम वेज भनेको ओभर टाइम टेकन इन्टु ओभर टाइम वेज रेट। फर इक्जाम्पल कुनै पनि कम्पनीमा जस्तो 8 घण्टा नर्मल वर्क टाइम हुन्छ हैन, अनि एउटा वर्करले चाहिँ मानौ 10 घण्टा काम गर्यो भनेपछि त्यो एक्स्ट्रा 2 आवर्स त ओभर टाइम भयो नि त, र ओभर टाइमको चाहिँ डिफरेन्ट नै पे गरिन्छ के वर्कर्सहरुलाई। सो दिस इज द फर्मुला एन्ड नाउ वी आर गोइङ टु सी एक्जाम्पल। श्याम वर्क इन अ फ्याक्ट्री फर 8 आवर्स अ डे। श्याम एउटा फ्याक्ट्रीमा 8 घण्टा काम गर्छ एक दिनमा है, अनि his hourly wage rate is RS 200 र एक घण्टा काम गरे बापत उसले कति पाउँछ? RS 200। सो अनि क्वेशनमा के भनेको छ? द नम्बर अफ वर्किङ डेज इन अ मन्थ इज 24 डेज। एक मन्थमा चाहिँ कति डेज हुन्छ त? वर्किङ डेज 24 डेज। छुट्टी हुन्छ होला, कहिले के हुन्छ होला, सो दैट्स व्हाई इन अ मन्थ 24 डेज वर्किङ डेज भयो। अनि हामीलाई चाहिँ के फाइन्ड आउट गर्नुपर्ने छ भन्दा क्वेशनमा वेज अफ श्याम फर अ मन्थ। श्यामले एक महिनामा कति कमाउँछ त? अब यसको सोल्युसन तिर जाऊ। सोल्युसनमा टोटल आवर्स वर्क इन अ मन्थ कति हुन्छ त? 24 डेज भयो हैन, इन्टु एक दिनमा कति आवर्स? 8 आवर्स काम गर्छ। सो टोटल आवर्स कति भयो श्यामले काम गर्ने? इज इक्वल्स टु 192 आवर्स इन अ मन्थ। अनि हामीलाई वेज रेट पर आवर कति दिएको छ? माथि क्वेशनमा हेर्नुस् त, इज 200 राइट, आरएस 200। एन्ड नाउ हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? टोटल वेज। सो श्यामको टोटल वेज इज इक्वल्स टु टोटल आवर्स वर्क इन्टु वेज रेट पर आवर इज इक्वल्स टु कति दिएको छ? टोटल आवर्स वर्क इन अ मन्थ कति छ? माथि क्वेशन हामीले निकालेका थियौ त्यसमा, दैट इज 192 इन्टु अनि टोटल वेज रेट कति छ त एक घण्टाको? दैट इज 200। सो आन्सर कति आयो? आरएस 38,400। सो श्यामले चाहिँ एक महिनामा कति कमाउँछ? आरएस 38,400 चाहिँ कमाउने रहेछ। सो दिस टाइप अफ क्वेशन क्यान अल्सो बी आस्क्ड इन द एक्जामिनेसन। अब हामी एउटा टाइम रेट वेज सिस्टमबाट एउटा अर्को क्वेशन गर्न गइरहेका छौं। यो क्वेशन चाहिँ 2080 सेट PQ क्वेशन नम्बर 18 सोधिएको हो। यसमा क्वेशनमा के भनेको छ भन्दा द टाइम अलाउड टु प्रोड्युस 30 युनिट्स अफ आउटपुट इज 3 आवर्स। 30 युनिट प्रोड्युस गर्न कति लागिरहेको छ त टाइम? 3 आवर्स। र एउटा वर्करले चाहिँ 500 युनिट्स प्रोड्युस गर्छ एक महिनामा, र वेज रेट पर आवर कति छ त? 600। अनि हामीलाई रिक्वायर्डमा के भनेको छ? मन्थली वेज अफ अ वर्कर। हामीले मन्थली वेज निकाल्नु पर्ने छ एउटा वर्करको। सो यसको सोल्युसन तिर जाऊ। गिवन दिएको छ, के दिएको छ हामी लेख्छौं है त सुरुमा। वेज रेट पर आवर इज इक्वल्स टु आरएस 600। माथि क्वेशनमा दिएकै छ
and then after output produced by the worker in a month is equals to 500 units. The worker ले एक महीनामा 500 units produce गर्छ. And then after time taken to produce 30 units of output कति छ त 30 units of output produce गर्नलाई 3 hours time लागेको छ हैन. अब 500 units of output produce गर्न कति लाग्ला त, that is 3 upon 30 3 upon 30 into 500 गरेर चाहिँ 50 hours आउँछ. 500 unit produce गर्न कति लागेको रहेछ त 50 hours. So हामी अब के फाइन्ड आउट गर्छौं भन्दा टोटल वेज अर्न्ड हामीलाई फर्मुला थाहा छ होला हैन. टोटल वेज अर्न्ड इज इक्वल्स टु टाइम टेकन इन्टु वेज रेट र टाइम कति छ त 50 आवर्स इन्टु रेट कति 600. यसरी सल्भ गरेर चाहिँ कति आउँछ 30,000. सो त्यो एउटा वर्करले कति कमाउने रहेछ त 30,000 रुपीस 30,000. अब हामी एउटा अर्को क्वेशन गर्न गइरहेका छौं. यो क्वेशन रहेको छ 2078 सेट सी क्वेशन नम्बर 20. A worker earned Rs 2400 in a week of 6 working days. अब एक हप्तामा कति हुनेछ 6 वर्किङ डेज हुनेछ र एउटा वर्करले चाहिँ एक हप्तामा कति कमाउँछ 2400. अब हिज वर्किङ आवर्स पर डे आर 8 आवर्स र त्यो वर्कर एक दिनमा कति काम गर्छ त 8 घण्टा. अब हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भन्दा वेज रेट पर आवर अफ द वर्कर. सो सोल्युसन तिर जाऊ र गिवन नम्बर अफ वर्किङ डेज इन अ वीक कति छ 6 डेज. टोटल वर्किङ आवर्स इन अ डे कति छ 8 आवर्स छ र टोटल आवर्स इन अ वीक कति भयो त 6 डेज इन्टु एक दिनको कति 8 आवर गरेर 6 इन्टु 8 गर्ने र कति आउँछ 48 आवर्स आउँछ. मतलब एक वीक मा चाहिँ कति आवर्स काम गर्ने रहेछ 48 आवर्स. सो हामी अब टोटल वेज अर्न्ड इन अ वीक हामीलाई क्वेशनमा दिएकै छ दैट इज 2400. अब हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भन्दा वेज रेट. सो वेज रेट कति हुन्छ त हामीलाई दुईटै वीकमै दिएको छ हैन. वेज पनि वीकमा दिएको छ 2400 अनि फेरि टोटल आवर्स इन अ वीक हामीले निकाल्यो भर्खरै माथि. सो अब वेज रेट निकाल्ने सेम युनिटमा छ हैन वीकमा छ भनेपछि हामीले अब वेज रेट निकाल्न सक्ने भयो. दैट इज 2400 upon 48 is equals to Rs 50 per hour. कसरी भयो त यो भन्दा वेज टोटल वेज हामीलाई दिएको छ एक वीकमा कति कमाउँछ 2400 र टोटल आवर्स कति छ एक हप्तामा काम गर्ने दैट इज 48 र यसलाई हामीले सल्भ गरेर Rs 50 per hour हामीले वेज रेट निकाल्यो. सो दैट्स इट. र एकाउन्टिङ फर लेबरमा सोधिने टाइपको क्वेशन चाहिँ यस्तै क्वेशनहरु हुन्. यसलाई राम्ररी हेर्न सक्नुहुन्छ हजुरहरु र थ्यांक यू सो मच.